नानीमूलक चार गर्नुभयो, त्यसपछि बिचमा फिल्मको अफर आएको कुराहरू गाइकै आइरहेको थियो, तर जोनी जेन्टलम्यानमै गर्नलाई मात्र पहिलो फिल्ममा अनुबद्ध हुनुभयो, त्यस पछाडि केले एट्र्याक्ट गरे? वेल, अब सबै कुरामा भर पर्छ होइन, यसको स्क्रिप्टदेखि लिएर कसले बनाउँदै हुनुहुन्छ अनि प्लस को एक्टर चाहिँ को हुनुहुन्छ त, अलरेडी मैले चिनेको एकदम फेमिलियर भएको हुनाले त्यस स्क्रिप्ट म मेरो क्यारेक्टर चाहिँ एकदम मन परेको कारणले चाहिँ म अट्र्याक्ट भएको होइन होइन, यसमा पल नभएर अरू भएको भए नि म मेरो स्क्रिप्टको लागि लिन्थेँ नि त, तर फर्स्ट पललाई लियो अनि त्यसपछि मेरो अडिसन लियो नि त, सो अब त्यो पल भएर होइन मलाई स्क्रिप्टले अट्र्याक्ट गरायो। कता कता थियो तपाईँले अडिसनबाट भन्दै गर्दा पलजीले नै तपाईँलाई त्यो अडिसनमा आउनको लागि ती कुराहरू मिलाएको त्यहाँ ल्याएको यो फिल्ममा आसल नै हुनुपर्छ भन्ने किसिमको कुराहरू पनि बाहिर आइरहेको थियो? होइन, त्यो त तपाईँ डिरेक्टर्सहरूलाई नै सोध्नुहोस् होइन, किनकि डिरेक्टर्सले त यो कुरा लुकाउनुहुन्न होला सायद होइन, यसरी प्रेसरमा कसैले नि कसैको प्रेसरमा काम गर्ने त राम्रै भएन नि, मेरो आफ्नो क्यापेबिलिटीले म फर्स्ट मुभीमा आएँ होइन, यदि फर्स्ट मुभीमा नआएको भएर डाइरेक्ट यसमै पल्समा पहिल्यै हाम्रो फ्रेन्डसिप भएको भए चाहिँ यो भन्न मिल्थ्यो, तर म पहिल्यै मुभीमा आफ्नै क्यापेबिलिटीले आएको भएर यसमा पनि मैले अडिसन धेरै नै म सेलेक्ट भएको। भनेपछि आचल शर्माले कस्तो किसिमको भूमिका कस्तो किसिमको फिल्म खोजिरहेछ र जुनै जेलमा मात्र जुनको यो 7-8 महिना पछाडिको ग्याप पछाडि मात्र मुभीमा तपाईँ अनुबन्धित हुनुहुन्छ? होइन, खासमा कस्तो खोज्यो भने मेरो क्यारेक्टर स्ट्रङ भएको मलाई मुभी चाहिरहेको थियो होइन, सो यसमा चाहिँ मेरो क्यारेक्टर एकदम स्ट्रङ छ होइन, प्लस 5 मलाई मनपर्ने कुरा चाहिँ एक्सन हुन्छ नि, यसमा यो मुभीमा प्रेजेन्ट भएको कारणले चाहिँ मैले यो मुभी चुज गरेँ। अब कुरा जोडिहालौँ, अब धेरै तपाईँले मिडियाबाट मिडियाकर्मीबाट धेरैबाट क्वेसन आइरहेको छ, जुन यो प्रेम सम्बन्धको कुरा भइरहेको छ, तपाईँको पलजी प्रेममा हुनुहुन्छ भने गसिप बनिरहेको छ, खास के हो तपाईँको धारणा चाहिँ के हो यसमा? त्यो एकदमै फेक हो होइन, हामी एकदम राम्रो साथी लाइक वी आर गुड फ्रेन्ड्स होइन, अब 9-1-1 काम गरेपछि एउटा को एक्टरसँग सम्बन्ध राम्रै हुनुपर्छ, नभए त्यो राम्रै त्यो त्यो मुभी नै राम्रो हुँदैन, केही पनि राम्रो हुँदैन होइन, सो को एक्टरको सम्बन्धमा चाहिँ वी आर फ्रेन्ड्स, हामी हिँड्छौँ डुल्छौँ, त्यसको मतलब त्यसलाई अन्यथा लिनु भयो होइन, त्यसरी नलिनुहोस्, हामी चाहिँ एकदम ट्रु फ्रेन्डसिप एकदम प्योर छ, त्यहाँभित्र चाहिँ केही त्यस्तो नेगेटिभ कुराहरू भाइब्सहरू छैन। भनेपछि मैले पलजीलाई नै सोधेको क्वेसन तपाईँलाई दोहोऱ्याएँ, आचल र पलले चाहिँ आफ्नो फ्यान फलोइङ आफूलाई मन पराउने मान्छेहरू चाहिँ बिच्किन्छ भनेर आफ्नो प्रेम सम्बन्धको बारेमा चाहिँ लुकाउन खोजेको बाहिर फेको भनिरहेको भन्ने कुरा छ? होइन होइन, त्यो एकदमै गलत हो, किनभने हाम्रो फ्यान फलोइङ यदि हाम्रो फ्रेन्डसिप छ अब लाइक त्यहाँभित्र लभ छ भए त वाइ नट किन नभन्ने होइन, तर त्यो अब लभै नभएको कुरालाई हामी कसरी स्वीकार्ने त, त्यो त स्वीकार्नु भए त एकदम गलत भयो नि त, अनि किन स्वीकार्ने भनेर हामीले त्यो डाइरेक्ट चाहिँ हामीले यो झुटो हो भनेर भनिदिएको हो खासमा। के छ अब प्रेम सम्बन्धको बारेमा चाहिँ के भन्नुहुन्छ, भोलि प्रेममा पर्न सक्ने सम्भावना छ छैन, लभ लाइफको बारेमा के भन्नुहुन्छ? अहिलेसम्म उहाँसम्म चाहिँ उहाँ 1% पनि छैन, उहाँसँग म प्रेम प्रेम सम्बन्ध बाँधिनँ, अन्त कोहीसँग पनि अन्त त अब पर्सेन्टेज त छ होला, अब हुनसक्छ होइन, अब प्रेमै गर्दिनँ त कसरी भन्नु नि, हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डको अथवा त्यो किसिमको प्रेम अरू प्रेम भन्दा एउटा भिन्न किसिमको लिन्छ, त्यो सुन्न त्यो चाहिँ अहिलेसम्म छैन होइन, भयो भने म आफै भन्छु, अहिले मेरो उमेरै भएको छैन जस्तो लाग्छ नि, म भर्खरै सानै छु, म पढिरहेको छु होइन, मेरो फोकस चाहिँ पढाइलाई छ, सो अहिले चाहिँ छैन। हजुर एकदम धेरै टाइम छ नि, मेरो त आनन्दले करियर जान्छ, एकदम धेरै टाइम छ, लाग्छ होला 5, 9, 8, 7, 5, 6, 7, 8, 9 भनेपछि अब फिल्मी क्षेत्रमा नै करियर स्टार्ट बनाउने एउटा राम्रो नायिकाको रूपमा आफूलाई परिचित बनाइसके पछाडि बल्ल माया प्रेम अनि बिहेको बारेमा सोच्ने हो? हजुर, किनकि करियर भने करियर जाँदा जाँदै प्रेम नगर्नु भनेर कति हल्ला सुनेको छु होइन, मैले मान्छेको कुराहरू रिभ्यूहरू हेर्दा, तर मलाई त्यो फिलिङ चाहिँ भित्रबाट आएकै छैन, सो अहिले एकदम त्यो मनै छैन भनौँ न। भोलिको दिनमा जोनी जेन्टलम्यान 9-1-4 बाहेकका अरू फिल्महरूमा आचललाई आउँदै गर्दाखेरि दर्शकले कसरी देख्न पाउँछन्, भोलि अबको 5 वर्ष पछाडिको आचललाई अहिलेको अवस्थाको आचलसँग कम्पेयर गर्दाखेरि के भेटिएला? वेल, अब म चाहिँ भर्खर स्टार्टिङ मेरो करियर स्टार्ट हुँदैछ होइन, सो अहिले चाहिँ म के भन्न चाहन्छु भने म ठुल्ठुलो प्रमिसहरू त गर्दिनँ, किनकि त्यो गर्नै मिल्दैन होइन, किनकि फ्युचर कसलाई के हुन्छ कसलाई थाहा हुँदैन, तर मेरो अब 5 इयर्स ब्याक चाहिँ अब म चाहिँ एकदम राम्रो हुन्छु हुन्छ नि, यो इस्टाब्लिस एक्टर भएर बस्न मन छ मलाई चाहिँ, एकदम राम्रो एक्टर भनेर चिनाउन मन छ मलाई चाहिँ, सो मेरो प्रयास चाहिँ त्यसमै हुन्छ। जुन विकास राज आचार्य दाईको टिमबाट तपाईँ डेब्यू दिनुभयो र फेरि उहाँको प्रोजेक्टमा तपाईँ भोलिका दिनमा पनि आउन सक्ने सम्भावनाहरू कतिको छ? त्यो त अब विकास सरलाई नै थाहा हुन्छ, किनभने मलाई थाहा हुँदैन होइन, एउटा म त एउटा एक्टर हो, उहाँले जसलाई लिए पनि हुन्छ नि, उहाँको फिल्म राम्रो हुनुपर्छ त्यही हो, सो अब उहाँ विकास सरलाई सोध्नुपर्छ यो कुरा चाहिँ, विकास सरले मलाई लिने सोच्नु भएको छ कि छैन भनेर चाहिँ।
जुन कथाले एट्र्याक गर्छ जस्तो कथा मन पर्छ त्यो गर्छु भन्नु जस्तो स्वामी बुदाईले लेख्नु भएको कथा थियो नानुला चार अहिले जोनी जेन्टलम्यानमा आउँदा पनि त्यही किसिमको कथा पाएँ भन्नुभयो यो बाहेकको डिफ्रेन्ट भूमिका यस्तो पाएदेखि म गर्छु भन्ने खालको त्यस्तो केही छ मलाई चाहिँ अलिकति एक्सन मुभी गर्न चाहिँ मन छ होइन इच्छा छ सो अब त्यो हुन्छ हुँदैन इच्छा पुरा हुन्छ हुँदैन त्यो त थाहा छैन तर त्यस्तो मुभी आयो भने चाहिँ आई डेफिनेटली डु त्यो नाइभ नास्ति चाहिँ गरिदिन त्यस्तो मुभी आयो भने चाहिँ हस् शुभकामना थ्याङ्क यू थ्याङ्क यू